सुन काण्डमा पनि केपी ओली जोडिएका छन्, गिरीबन्धु टी स्टेटमा पनि उनी जोडिएका छन्। यस्ता खालका स्तरहीन मान्छेहरू नि अलिकति उहाँहरूको स्तर लेभल विचार गरेर मलाई प्रश्न गर्नुहोस्। गिरीबन्धु टी स्टेटसँग जोडिन्छ या अरू जो जोडिन्छ सबै मान्छेहरू जेलमा जान्छन्। अनियमितताको कुरा आछ नि, अनियमितता के गर्नु, यो त कहाँबाट अनियमितता आउँछ? गिरीबन्धु भनेको म हो, अनुभवी भनिएको पुरानो दल ऊ पनि संसद अवरोध गर्छ, भर्खर आएको नयाँ दल नयाँ ढङ्गले जान्छौँ भनेर शपथ दिएर आएको दल पनि बिचबिचमा चाहिँ संसद अवरुद्ध नबुझी पनि अवरुद्ध गरेको हामीले हेरेकै हौँ। भ्रष्टाचारको अखडाहरूमाथि चाहिँ बुलडोजरै चलाएर जाने खालको मनोविज्ञानका साथ राज्यले काम गर्नुपर्छ। हामीले चाहिँ सानो विषय आयो ठुलो विषय आयो हरेक विषयमा संसद अवरुद्ध गर्ने जुन कुरा छ यो परम्परा चाहिँ अन्त हुनुपर्छ भन्ने म आग्रह गर्छु। हजुरले यो एक महिना पछाडि चाहिँ सार्नुभयो नि त, यो सत्ता पक्षले अलिकति ढिलो गर्न चाहेको हुनाले हामीले त्यसमा सम्झौता गर्नु, झापाको पनि टी बगानको कुरा पनि आइरहेको छ नि अध्यक्षज्यू, यसमा राम्रो राम्रो यसमा के छ तपाईँको धारणा? एकदम अहिले व्यापक यो चिया बगान छ झापा होइन, तपाईँको पनि त्यसमा सहमति के भएको भन्ने कुरामा? चिया बगानमा सहमति छ, अनियमितताको कुरा आएको छ नि, अनियमितता के गर्नु, यो त कहाँबाट अनियमितता आउँछ? गिरीबन्धु भनेको म हो, गिरीबन्धुले चिया स्टेट मगाएका छन्, उनीहरूले चिया बनाएका छन्, अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्न, अहिले हामीले कानुन बनाइदिएको छौँ, अरू केही गरेको छैन। त्यो यसमा छानबिन हुनुपर्छ भन्ने लाग्छ हजुरलाई पनि? गाडीबाट झर्दा झर्दै यहाँलाई मैले प्रश्न गर्न चाहेँ कि जस्तो चर्चाको शिखरमा हिजो तपाईँले एउटा ट्विस्ट कुरा बताउनु भयो कि प्रमुख प्रतिपक्षको दलको नेता सुन प्रकरणमा संलग्न हुन्छ, उहाँ एक वर्षभित्र पक्राउ पर्नुहुन्छ भन्नुभयो, यो चाहिँ कहाँबाट भन्नु के छ तपाईँसँग आधार यसको सूत्र? तपाईँले कुनै मान्छेले बदमासी गर्छ भ्रष्टाचार गर्छ भने उसलाई ऊ मान्छे नसमातिकन के पूजा गर्ने मन्दिरमा रहन्छ त? धेरै पूर्वाग्रह पोख्नुभयो, तथ्य र आधारभन्दा बाहिर गएर भन्छन् मान्छे, होइन तथ्य र आधार छोडिदिनुहोस्, मैले बोलेको कुरा यो पुरा हुन्छ यति चाहिँ बुझ्नु पुरा हुन्छ भनेर तपाईँले जुन अभिव्यक्ति हिजो दिनुभयो त्यो कृष्ण मोहराको विषयमा चाहिँ किन बोल्न सक्नु भनेर आम प्रश्न उठाइरहेछ नि। यसो हो, चाहे कृष्ण मोहरा होस् अरू जोसुकै होस्, यदि बदमासी गरेका छन् भने भ्रष्ट आचरण गरेका छन् भने भ्रष्टाचार गरेका छन् भने सुन तस्करीसँग जोडिएका छन् भने भुटानी शरणार्थीसँग जोडिएका छन् या गिरीबन्धु टी स्टेटसँग जोडिन्छ या अरू जो जोडिन्छ सबै मान्छेहरू जेलमा जान्छन्। केपीओलीको विषयमा त अहिलेसम्म आएको छैन, सुन प्रकरणमा मुसिएको भनेर त केपीओलीको त कोही नाम आएको छैन, तपाईँले अचानक तपाईँले केपीओली नजोडिएको भए यिनी विमानस्थलमा झर्ने बित्तिकै उनको न नाम छ न फोटो छ, अनावश्यक रूपमा नयाँ पत्रिकालाई गाली गर्नुपर्ने कुनै कारण अथवा आक्रोश व्यक्त गर्नुपर्ने कुनै कारण थियो? यो सामान्य मान्छेले पनि सजिलै अनुमान गर्न सक्ने ठाउँ हो। अनुसन्धान नगरिकन यसरी ठोक्का गरेर त भन्नु भएन नि त, माधव कुमार नेपालज्यूलाई अनुसन्धान हुँदाखेरि पनि कारवाहीको दायरामा ल्याउन सक्दैन सरकारले भने तपाईँ त बचाइराख्नु भएको होइन? होइन यसो होइन, माधव नेपालको कुरा भनेको मैले फेरि पनि भन्छु, अनुसन्धान गरेको छ, ठिक गरेको छ, कम्तीमा जनताले माधव नेपाललाई बालुवाटारसँग जोडिएको व्यक्ति हो भनेर भनिरहेको बेला अनुसन्धानपछि बालुवाटारमा अथवा यो जमिनमा माधव नेपालको कुनै पनि संलग्नता छैन भन्ने कुरा जनताले बुझ्छन्। अब माधव नेपालले गरेको काम भनेको जुन डिपिआर थियो अथवा यो योजना थियो त्यसलाई सपोर्ट गर्ने गरी काम गर्नुभयो र जहाँसम्म प्रधानमन्त्री निवासको जमिन अथवा प्राङ्गणको कुरा छ, बाहिर रहेको 22 रोप्ने जग्गालाई भित्र ल्याउने काम गर्नुभयो, उहाँले कहाँ गल्ती गर्नुभयो, त्यसपछि गुरु योजना अनुसार चक्रपट बनाउने काम खैर तपाईँ आफ्नो नेताको बारेमा गल्ती त देख्नुहुन्न होइन, थाहा छ त्यो सबै बुझेकै कुरा हो राजनीतिको कुरा, तर
प्रतिपक्षी दलको नेतामा यत्रो त्यो एउटा अभिव्यक्तिलाई लिएर दीपक मल्होत्राको विषयमा बोलेको अभिव्यक्तिलाई लिएर नयाँ पत्रिकाको विषयलाई लिएर बोलेको अभिव्यक्तिलाई लिएर यत्रो उत्तेजित हुनुपर्ने यत्रो चाहिँ आरोप लगाउनु पर्ने आरोप त उनी तपाईहरु हेर्दै जानुस् न सुन काण्डमा पनि केपी ओली जोडिएका छन् गृहबन्धु टी स्टेटमा पनि उनी जोडिएका छन् त्यसपछि भुटानी शरणार्थीको विषयमा पनि उनी जोडिएका छन् लगायतका सारा ठाउँमा उनी चाहिँ जोडिएका छन् प्रसंग के छ राजनीतिक वृत्तमा चाहिँ चर्चा के छ भने अहिले माधव कुमार नेपाललाई ललिता निवास प्रकरणको विषयमा एमालेले चाहिँ खेतो खन्यो त्यो कारणले गर्दाखेरिमा चाहिँ माधव नेपालले पनि अब चाहिँ मेटमडीजी अब नछोड्नुस् है हाम्रो त नेता तपाई हो तपाई बोल्नुस् ओलीका विरुद्ध हैन माधव नेपालसँग भेट नभएको मेरो धेरै दिन भइसक्यो माधव नेपालको निर्देशनमा त भन्दैन हैन त्यस्तो हैन मैले जे देख्छु मलाई जे लाग्छ त्यो बोल्ने हो त्यो भन्ने हो साउनमा सुन पक्रा पर्यो हैन भदौमा सहमति भयो असोजमा चाहिँ छानबिन समिति बन्ने भनेपछि त्यसले के बुझियो भन्दाखेरि भने यो अलिकति चाहिँ प्रतिपक्षलाई विश्वासमा लिएर जानका लागि एउटा चाहिँ रंगीन टालोको व्यवस्था गरियो हैन तर रंगीन टालो भनिराखेर मात्रै पनि म त्यसलाई त्यसरी भनिरहन चाहन्न सबै राजनीतिक दल एक ठाउँमा आएर सहमति भएको कुरालाई सकारात्मक रूपमा लिनुपर्छ तर सहमतिलाई सिधा सिधी व्याख्या गर्नुभयो भने सहमतिमा साउनमा पक्रा परेको सुनलाई भदौमा सहमति गरेर असोजमा चाहिँ छानबिन समिति बनाउने हैन उच्च स्तरीय एउटा समिति बनाउने उल्लेख नगरिकन जाँचबुझ आयोग बनाउने भनेको छ त्यसको अर्थ के हो भने साउनमा पक्रा परेको सुनको सन्दर्भमा चाहिँ सीआईबीले जुन छानबिन गरिरहेको थियो छ त्यो छानबिनलाई नै अगाडि बढाउने कुरामा अन्ततः प्रतिपक्ष पनि सहमत भएर आयो त्यसकारण सरकार केमा सहमत भयो भन्दा हामी केमा तपाईहरुलाई म एउटा स्मरण गराउन चाहन्छु संसदमा केही दिन अगाडि खुल्ने भयो कि भने जस्तो गरेको बेलामा मैले बोलेको मध्येको एउटा वाक्य म सम्झिन्छु त्यसमा मैले के भनेको थिएँ भने छानबिन आयोग बनाउने हो भने हामीहरुले स्थापित गरेका यतिका संस्थाहरु राज्यका निकायहरु जसलाई अविश्वास हामी गरिरहेका छौँ विश्वास गर्न सकिरहेका छैनौँ विश्वास गर्न किन सकिरहेका छैनौँ त्यसमा चाहिँ छानबिन आयोग बनाउन बरु भनेको थिएँ अन्ततः हामी कहाँ पुगेका छौँ भन्दाखेरि भने समग्रमा नेपालमा यसरी चाहिँ सुन आउने प्रक्रिया कसले ल्याउँछ यो समग्र विषय के हो विगतदेखि वर्तमानदेखि छानबिनका कुरामा कमजोरी कहाँ छन् छानबिन गर्ने निकायहरूको कमजोरी के भएको छ यो समग्र कुरा छानबिन गर्ने कुरामा चाहिँ के भयो भन्दा एउटा जाँचबुझ आयोग बनाउने भन्ने कुरा भयो कहिले भन्दा सीआईबीले 100 किलो भनिएको जुन सुन हो जो पछि गाल्दै गर्दा जसको आकार कम देखियो त्यो सुन साउनमा पक्रा परेको सुनको सन्दर्भमा सीआईबीले गर्ने छानबिनलाई पर्खेर भरोसा गरेर सीआईबीलाई सघाएर जाने भन्ने कुरा हो र यसमा मैले तपाईँहरूलाई के आग्रह गर्छु भने त्यो बेलादेखि आखिर अन्तत आएर सहमति हुँदै गर्दा त सीआईबीले नै छानबिन गर्ने गरी नै हामी सहमतिमा पुग्यौँ नि त आयोग बनाउने भनेको त समग्र सन्दर्भमा आयोग बनाउने नीतिगत रूपमा चाहिँ किन यो भइरहेको छ भन्ने कुरामा बनाउने कुरा ठिक हो यसलाई न सरकार झुकेको भन्न मिल्छ न प्रतिपक्ष चाहिँ गल्यो भन्न मिल्छ भन्दै गर्दा एक थरीले सरकार झुको भनिदिने अर्को थरीले प्रतिपक्ष गल्यो भनिदिने त्यो भन्दा पनि सत्ता र प्रतिपक्ष एकै ठाउँमा आएर समग्र सुनको चाहिँ आयात भइरहेको तस्करी भइरहेको सन्दर्भमा गहिराईमा चाहिँ राज्यले अनुसन्धान गर्नुपर्छ भन्ने ठाउँमा पुगेका छन् र हामीले चाहिँ सानो विषय आयो ठुलो विषय आयो हरेक विषयमा संसद अवरुद्ध गर्ने जुन कुरा छ यो परम्परा चाहिँ अन्त हुनुपर्छ भन्ने म आग्रह गर्छु किन भन्दाखेरि भने अनुभवी भनिएको पुरानो दल ऊ पनि संसद अवरुद्ध गर्छ भर्खर आएको नयाँ दल नयाँ ढङ्गले जान्छौँ भनेर शपथ दिएर आएको दल पनि बिचबिचमा चाहिँ संसद अवरुद्ध नबुझी पनि अवरुद्ध गरेको हामीले हेरेकै हौँ त्यस कारणले यो खालको गतिविधि नगरेर अब चाहिँ गहिरोसँग चाहिँ विषयवस्तुलाई संसदमा राख्ने जे जे विषय छन् गम्भीरतापूर्वक राख्ने निष्कर्षमा यहाँ पुग्नुपर्छ र अहिले चाहिँ सरकारले यो सीआईबीले गर्दै गरेको छलफल जुन छ अनुसन्धान जुन छ त्यसमा चाहिँ एकजना नेता पार्टीका पदाधिकारी अब कुन पार्टीको पनि मलाई अहिले सम्झना भएन तर यो संसदको पूर्व सभामुखै भएर बस्नुभएको व्यक्तित्व उहाँको चाहिँ कैयौँ पटक अनि उहाँका सुपुत्रको चाहिँ सयौँ पटक तस्करहरूसँग टेलिफोनमा संवाद भएको भन्ने कुरो तपाईँहरू मार्फत मिडिया मार्फत बाहिर आएको छ र अब त्यो अनुसन्धान गर्दै गर्दाखेरि त्यो विषयलाई पनि नछोडिकन अनुसन्धान गर्ने कुरामा जानुपर्छ यद्यपि त्यो 100 किलो सुनसँगको प्रकरणभन्दा फरक हो तर जालो त तस्करी के हो नि त त्यस कारणले उहाँहरू निर्दोषै हुनुहुन्छ भने पनि उहाँहरूलाई निर्दोषी त प्रमाणित गर्नका लागि छानबिन गर्ने निकायले चाहिँ दायरामा चाहिँ लिएर जस्तो गृहमन्त्रीको रवैया ठिक भएन र गृहमन्त्री हेरफेरमा चाहिँ नेपाली कङ्ग्रेस कम्मर कसेर लागि परेको छ भन्ने आरोप
अथवा चाहिँ चर्चा चल्न थालेको छ नि बजारमा के हो बिल्कुलै गलत हो अहिलेको गृहमन्त्रीलाई केवल एकजना व्यक्तिका रूपमा को हुनुहुन्छ भनेर सोच्नु हुन्न उहाँको गृहमन्त्री मन्त्रालयले गरिरहेको कुरा या गृहमन्त्रालयसँग आबद्ध रहेका चाहिँ प्रहरी प्रशासनले गर्दै गरेका कुरा केवल एकजना नारायण काजीजीले गरिरहनु भएको छ सबै भएका राम्रा कुरा भ्रष्टाचारको फाइल खोलिएर गरिएका कुरा सबै नारायण काजीजीले राम्रो गर्नुभएको एक्लै त्यो पनि होइन त्यहाँ भएका कमजोरीका कुरा सबै नारायण काजीजीको मात्रै जिम्मेवारी होइन त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले व्यक्ति गृहमन्त्री को हुनुहुन्छ भनेर हेर्दैन नेपाली काङ्ग्रेस पार्टी आफू पनि सरकारमा छ यो सरकारले भ्रष्टाचारको फाइल खोल्नुपर्छ खोलेर जानुपर्छ त्यसका लागि आवश्यक कानुनहरू विगतमै हामीले निर्माण गरेर तर्जुमा गरेर राखेका छौँ यही संसदबाट पारित गरेर कानुन बनाउने नेतृत्व सबै काङ्ग्रेसले गरेको हो त्यसकारण अहिले अनुसन्धान भइरहेको कुरामा व्यक्ति बदल्ने फलानु हटाउने भन्ने कुरा बिल्कुल गलत छ अझै चर्चामा आउँदै गर्दा प्रहरीको कुन निकायको कसलाई पार्टीको कसले भन्नु परे सरुवा गराउने हटुवा हटाउने भन्ने सरकारले नियमित रूपमा गर्ने विषयसँग नेपाली काङ्ग्रेस पार्टी कसैको पनि कुनै प्रहरी अधिकारीको प्रहरी पदाधिकारीको सरुवा गराउने गृहमन्त्रीको हेरफेर गराउने केही कुरामा छैन बरु अझै दलहरूको बिचमा घनीभूत रूपमा संवाद गरेर तपाईँको यो अनुसन्धानलाई चाहिँ अझै कसिलो बनाएर भ्रष्टाचारको फाइललाई खोलेर जाँदै गर्दाखेरि चाहिँ भ्रष्टाचारको फाइल मात्रै होइन फायर खोलेर जाँदै गर्दाखेरि भ्रष्टाचारको अखडाहरूमाथि चाहिँ बुलडोजरै चलाएर जाने खालको मनोविज्ञानका साथ राज्यले काम गर्नुपर्छ र त्यो काम गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको पुरा समर्थन पार्टीको नेताहरूलाई नसमात्ने भन्ने किसिमको आशय व्यक्त गर्नुभयो भन्ने कुरा पनि छ होइन तपाईँले पनि त्यो आशय कता कता अहिले पनि व्यक्त गर्नु होइन बिल्कुल आक्रोश हो तपाईँहरूलाई होइन बिल्कुल होइन भन्नुभयो रे भन्ने कुराको आधारमा त सभापतिले भन्नुभयो रे भन्ने आधारमा मैले जवाब दिनै मिल्दैन जवाब दिनै हुँदैन र आशंका नगर्नलाई म तपाईँहरूलाई के आग्रह गर्छु भने अहिले सरकारले भ्रष्टाचारको नियन्त्रण गर्नलाई खोलेका फाइलहरू खोल्दै गर्दाखेरि जे जस्ता निकायहरूले नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि अहिले गतिविधि बढेको छ यो बढाउँदै गर्दा त्यही काङ्ग्रेस पार्टी होइन र भने अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 तपाईँले गुगलमा सर्च गरेर हेर्नुभयो भने त्यो ऐन बनाउँदै गर्दाखेरि यही संसदबाट बनाउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी थिएन र सरकारको नेतृत्वमा बहुमत लिएर भ्रष्टाचार निवारण ऐन 2059 पढेर संसदमा सुनाउँदै गरेको जो मन्त्रीजी हुनुभयो पछि उहाँ नै पहिलोपटक त्यो केस अनुसार जेल जानुभयो तर पढेर पेस गरेर सरकारले लिएर आएको नेपाली काङ्ग्रेस पार्टीको सरकारले होइन र मुलुकी अपराध संहिता 2074 भदौ 1 यही संसदबाट जारी गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीले चाहिँ नेतृत्व गरेर लिएर आएर गरेको होइन र नेपाली काङ्ग्रेस पार्टीले भ्रष्टाचारको सन्दर्भमा कारवाही गर्नलाई जस्तो भन्नु न तपाईँले चाहिँ कुनै पनि विषयमा प्रेस युनियन प्रेस काउन्सिल अन्तर्गतबाट महासङ्घ अन्तर्गतबाट तपाईँ चल्दै गर्दा बनेका कानुनले तपाईँको प्रेस स्वतन्त्रतालाई सुरक्षित गरे जस्तै त्यस्तै कानुन भ्रष्टाचारका विरुद्ध एक्सन गर्नका लागि त काङ्ग्रेसकै नेतृत्वमा बनेको छ भनेपछि ती बनेका कानुनहरूको तहत काङ्ग्रेस पनि पक्राउ पर्न सक्छन् गैर काङ्ग्रेस पनि पक्राउ पर्न सक्छन् आज विश्वप्रकाश शर्मा सांसद भएर बोल्दैछ भोलि मेरा कुनै गतिविधि कानुनले कारवाही गर्नुपर्ने चिज देखियो भने बकैदा कारवाहीको प्रक्रियामा जानुपर्छ काङ्ग्रेस भनेर विश्वप्रकाश शर्माले छुट त पाउँदैन त्यसकारणले अन्य दलका नेताहरूको सन्दर्भमा होस् या काङ्ग्रेसका नेताहरूको सन्दर्भमा होस् भ्रष्टाचारको सन्दर्भमा हामीले गरेको निर्णयमा भ्रष्टाचारको दल भ्रष्टाचारको धर्म सम्प्रदाय समुदाय केही पनि हुँदैन त्यो केवल अपराध हुन्छ भनेर निर्णय गरेका छौँ त्यसैले फलानु दलको पक्राउ पर्नुभयो फलानु दलको पर्नु भएन त्यसकारण चाहिँ यो भन्नुभयो त्यो भन्नुभयो भन्ने कुरो बिल्कुलै हो तर एउटा आशय जस्तो आज चाहिँ विन विन सिचुएसन जस्तो तपाईँले पनि कुरा गर्नुभयो प्रतिपक्ष र सत्ता पक्षका दुवैका प्रकरण भइरहँदा एक किसिमको सम्झौता त्यो प्रकरणलाई ढाकछोप गर्न त्यो मिलिभगत एउटा चाहिँ बाहनाबाजीको जस्तो एउटा सम्झौता गरियो भन्ने खालको राजनीतिक म्यासेज चाहिँ बाहिर गएको छ अब जनताले तपाईँहरूको अनुहार हेरिरहेको छ अब यी युवा भनेका मान्यहरू कसरी प्रस्तुत हुन्छन् है दुईजना यी प्रकरण भएका चाहिँ सत्ता र प्रतिपक्ष त मिलिसके भन्ने आशय चाहिँ जनताले प्रस्तुत गरिरहेको बेला जनतालाई के भनेर कन्भिन्स गराउनुहुन्छ अब यदि मानिलिउँ 100 किलो सुनको प्रकरणको सन्दर्भमा उच्च स्तरीय समिति त्यो अनुसन्धान गर्न उच्च स्तरीय समिति बनाउनुपर्छ भनेर प्रतिपक्षले माग राखेको जस्तो ठ्याक्कै थियो त्यही ठ्याक्कै माग पुरा गरेर अब सिआइबीले अनुसन्धान नगर्ने प्रहरीले अनुसन्धान नगर्ने उच्च स्तरीय समितिले अनुसन्धान गर्ने भन्ने निर्णय भएको भए अहिले संसदमा समय लिएर म तपाईँले यहाँ बाहिर बोल्नै पर्दैन थियो म संसदमा समय लिएर त्यसको विरुद्ध म बोल्थेँ मेरो पार्टीका नेताहरू नै सामेल भएर यदि निर्णय भएको आज म भर्खर काठमाडौँ 6-7 दिनपछि आइपुगेको छु आइपुग्दै गर्दाखेरि संसदमा आइपुगेको छु र यदि उच्च स्तरीय समिति चाहिँ त्यही प्रकरणमा छानबिन गर्ने भनेको भए म त्यसको विरुद्धमा बोल्थेँ किन भन्दा त्यो छानबिन गर्ने निकायले गरिरहेको छ जस्तो मैले तपाईँहरूलाई सोधेँ भने नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा अनुसन्धान गर्दै गर्दा नेपाल प्रहरीले नगरेर उच्च स्तरीय छानबिन समितिले गरेको भए के हुन्थ्यो एमालेका फलानु नेतालाई के गर्ने काङ्ग्रेसका फलानु नेताका आयो के गर्ने भन्दाखेरि होइन हाम्रा साथीहरू हुन् भन्ने कुरा पो आउँथ्यो कि बा
प्रहरीले त त्यो गरेन प्रहरीले त को कांग्रेसको नेता को गृहमन्त्री को चाहिँ पूर्व उपप्रधानमन्त्री भन्ने कुरा त हेरेन नि त्यसकारण हामीले चाहिँ गर्ने के हो भन्दा राज्यलाई चाहिँ विश्वास गर्ने थलो बनाउनु पर्यो यदि राजनीतिक दलहरूले नै तपाईको चाहिँ राज्यका निकायहरूलाई विश्वास गर्दैनन् भने जनताले किन विश्वास गर्ने प्रश्न उठ्थ्यो त्यसैले आजको सहमति फेरि दोहोऱ्याएर पढ्नुस् तेर्याएर पढ्नुस् चारचोटि पढ्नुस् सीआईबीले गरिरहेको अनुसन्धानलाई नै लाइनै अगाडि बढाउने भन्ने कुरा यसमा उल्लेख छ गिरिबन्धु टी स्टेट अब तपाईँ त झापाली गिरिबन्धु टी स्टेट अब झापाको होइन हजुर अब अर्को झापाली नेतासँग चाहिँ जोडिएको केस प्रतिपक्षी दलको नेतासँग के भन्नुहुन्छ यसमा अब यसो छ के हो यो खासमा गिरिबन्धु तपाईँ त झापाली भनेर मैले बोल्ने महाकालीको केस भनेर नबोल्ने भन्ने हुँदैन र चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताको बारेमा गिरिबन्धु टी स्टेटमा जोडेर आएर मिडियामा छापिएको समाचारको आधारमा अर्को पार्टीको महामन्त्रीले केही आरोपित गरेर बोल्नु हुँदैन इन्भेस्टिगेसन गर्ने निकायमा पुगेर इन्भेस्टिगेसन गर्नेले इन्भेस्टिगेसन गर्दै गर्दा निश्चित तथ्यको जगमा कसैलाई आरोप लगायो भने त्यो बेला मैले बोल्नु ठिक हुन्छ नभए सम्मानित प्रमुख प्रतिपक्षी नेताको बारेमा यदि कुनै आरोप चाहिँ लागेको छ भने आरोपको आधारमा के हो आशंका मैले जवाफ गिरिबन्धु र सुनकाण्ड साटियो कि भन्ने हो नि आशंका त होइन कि यसो हो फरक फरक कुरा हो त्यो चाहिँ के हो भन्दाखेरि भने एउटा कम्पनीको नाममा रहेको जग्गाको विषय हो त्यो छानबिन गर्ने कुरा अर्कै हो सुनको तस्करी भइरहेको तथ्य त सबलाई थाहा छ नि भारतको बजारमा सुनको जुन माग छ र उसले जुन रूपमा आयात या आफूसँग जो उसँग छ त्यो त नपुगिरहँदै गर्दा कहाँबाट गइरहेछ सुन हाम्रो पार्टीका नेता डाक्टर शेखर कोइरालाले उठाउँदै गर्दा संसद दलको बैठकमा अस्ति परिमाण हिसाबसहित उठाउनु भएको छ त्यो उठाउँदै गर्दा तथ्यपूर्ण छ डाक्टर शेखर कोइरालाले राख्नुभएको त्यो तथ्यले के भन्छ भन्दाखेरि भने सुन भारतमा जुन अभाव छ त्यो अभावलाई पूर्ति गर्ने एउटा बाटो सायद नेपाल बनिरहेको छ त्यस कारणले गर्दै गर्दा सुन प्रकरणको छानबिन गर्ने भन्ने कुरा त नेपालको सिआइबीले अनुसन्धान गर्दै गरेको विषय अलग हो नि त यहाँ सिआइबीले अनुसन्धान गर्ने अख्तियारले अनुसन्धान गर्ने सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्ने यी फरक फरक विषयहरू छन् सबै एउटै हुँदैन कतिपय चाहिँ नेचर मिल्ला कतिपय नमिल्न सक्छ त्यस कारणले गर्दै गर्दा अब भुटानी शरणार्थी प्रकरणको छानबिन भइरहेछ आज अब चाहिँ सुन प्रकरणमा अलग्गै चाहिँ जाजुजायक बन्ने भयो भने त्यो च्याप्टर क्लोज भयो त साटियो त त्यो बन्द भयो त भएन नि त ललिता निवासको प्रकरणको खोलेको कसले सिआइबीले होइन र सिआइबीले नै इन्भेस्टिगेसन गरेको होइन सिआइबीको किरण भज्राचार्यजी त्यसको चाहिँ प्रमुख एउटा दक्ष चाहिँ अनुभवी अपराध अनुसन्धानको व्यक्तित्व हुनुहुन्छ नामै लिएर भन्दै गर्दाखेरि र त्यो त्यहाँ दक्ष दक्ष टिम छन् तपाईँको गाउँमा गएर जनताको बिचमा नमस्कार गरेर भोट मागेर सबैको विश्वास लिएर चुनाव जितेर आउन सजिलो जस्तो होइन होला नि अपराध अनुसन्धानको सन्दर्भमा अध्ययन गर्ने मिहिनेत गर्ने पढ्ने लोकसेवा दिएर चाहिँ परीक्षा उत्तीर्ण गरेर चाहिँ सरकारको निजामती कर्मचारी बन्ने या प्रहरीको लागि प्रतिस्पर्धाबाट आउने अपराध अनुसन्धानको राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेनिङ लिने त्यो दक्ष नेपाल प्रहरीको निकायलाई काङ्ग्रेस एमाले माओवादी सबले भरोसा गर्नुपर्छ आजको सहमतिले सुनको सन्दर्भमा सिआइबीले गरिरहेको अनुसन्धानलाई सघाउने तर असोजको पाँचमा पुगिसकेपछि चाहिँ सिआइबीको यो अनुसन्धान त्यहाँ हुन्छ सकिएपछि समग्र रूपमा इतिहासदेखिका यो इतिवृत्त जति छन् सुन प्रकरणको सन्दर्भमा यसभित्रका कमजोरीहरू सबैको बारेमा चाहिँ जाँचबुझ गर्ने खोजबिन गर्ने भन्ने निर्णय भएको छ त्यस कारण यसलाई एकदम सकारात्मक रूपमा यो निर्णयलाई लिनुपर्छ यो निर्णयको जगमा हामीले आशा हामीले आशंका राख्ने जे कुरा गर्दा पनि आशंका राख्ने गर्यो भने हामी निष्कर्षमा पुग्दैनौँ यसलाई विश्वास अनुसन्धान भन्दा नि प्रतिवेदन लेख्नको लागि भन्ने जस्तै देखियो अब उच्च स्तरीय आयोग भन्ने हुँदै गर्दा पनि गर्ने त त्यसले त्यही हो नि यो त के हो भने यसो मैले भने नि मेरो कुरो टुङ्ग्याउँदा तपाईँहरूको प्रश्न लिनतिर लागेन म जानतिर लागेँ यो चाहिँ के हो भने प्रतिपक्षले साह्रै धेरै दबाब दिइराखेपछि आखिरी यो सुनको प्रकरणमा हामी पनि त गम्भीर थियौँ नि त एउटा रङ्गीन पर्दाले चाहिँ कम्तीमा प्रतिपक्षीको चाहिँ फेस सेभिङ गराउनु के फेस सेभिङ चाहियो नि फेस सेभिङ पनि भएको छ तर फेस सेभिङ मात्रै भएको छ भनेर मैले फेरि भन्नु हुँदैन किनभने प्रतिपक्षले उठाएको प्रश्नलाई राज्यले पनि आत्मसात गरेर सत्ता प्रतिपक्ष ठुलो चाहिँ प्रतिपक्ष नयाँ नयाँ जोसमा आएको प्रतिपक्ष सबै मिलिराखेर चाहिँ के भएको छ अनुसन्धान प्रक्रियामा सिआइबीले राय पेस गराएछ अब मुद्दा दर्ता गर्ने अधिकार के छ बयानसहित उसले चाहिँ अब सरकारी वकिल कार्यालयमा पुर्याएको हुनाले बयान र निर्णयको प्रतिलिपि सहित सरकारी वकिल कार्यालयमा पुगेको छ र सरकारी वकिल कार्यालयले आवश्यकता भन्न के भनिरहेका छन् भने निवासमै गएर आधारात्मा किन लिनु परेको मेल मार्फत लिएको भए हुन्थ्यो फोन मार्फत लिएको भए हुन्थ्यो किन यत्रो दुःख गरेको होइन होइन हिजो त दुःख गरेको सिआइबीले भनिरहेको हिजो बयानै ल्याएको थिएन नि हिजो अख्तियारले कमल केपीओलीको सरकार पालामा त हो यो फाइलै चाहिँ तामेलीमा राखिदिए होइन मुद्दा चाहिँ फिर्ता गरिदिए होइन सरकारी वकिल कार्यालयले फेरि चाहिँ पुगेन भनेर चाहिँ सिआइबीले फिर्ता गरे होइन त्यस कारणले गर्दा सरकारी वकिल कार्यालय आवश्यक महसुस गर्यो भने फेरि पनि के गर्न सक्छ फिर्ता पठाएर उहाँहरूको पनि चाहिँ मुद्दा दर्ता गराएर के अरे अनुसन्धान प्रक्रिया सँगै लिएर आउनुहोस् होइन भनेर भन्न सक्छ
त्यो मामलामा सरकारी वकिल कार्यालय चाहिँ के छ अभियोजन मुद्दा दर्ता प्रक्रियामा स्वतन्त्र छ सम्मानित अदालतले पनि उहाँलाई चाहिँ थाल्न सक्छ किनकि संविधानको व्याख्या गर्ने अधिकार चाहिँ एकल अधिकार सम्मानित सर्वोच्च अदालतलाई छ त्यसकारण गर्दाखेरि यो कमजोरीको प्रकृतिको आधारमा उहाँहरुको कमजोरी कति छन् भन्ने कुराहरु अब बयान र त्यसपछि अब उहाँहरुको निर्णय प्रक्रियामा देखिन्छ कानूनको मातातमा बसेर कमजोरीको प्रकृतिको आधारमा उहाँहरु पनि दण्डित हुनुहुन्छ दण्डित गर्ने आधारहरु प्राप्त चाहिँ आधार सहित सीआईबीले गृहबन्दु टिस्टेटको फाइल कहिले हैन यो खुल्छ तयारी गरिराख्या छ सरकारले सरकार मातहत राज्यले सरकारले सौदाबाजी गर्यो भन्छन् प्रतिपक्षसँग हैन सौदाबाजी हुँदैन पूर्व प्रधानमन्त्रीहरुलाई छानबिनको दायरामा नल्याउने त्यसको चाहिँ मातकुमार हैन ल्याएन बचाउ गर्ने हैन ल्याइएन त तपाईले देख्नु भने बयान भएन अहिले अहिले त सरकार विलका आरण पुगेको छ नि त उहाँहरुको बयान पनि पुगेको छ निर्णय प्रति पनि पुगेको छ त्यसकारण गर्दा झस्काउनका लागि धम्काउनका लागि तर्साउनका लागि मात्रै हो यो चाहिँ भन्नेको बन्दुको हैन त्यसो हैन यो नगरी नहुने हैन नगरी नहुने 341 बिघा जमिन बिक्रीको बिक्री वितरणको अधिकार दिएर जसरी कमल केपी ओलीको सरकार नेतृत्वले र तत्कालीन भूमि मन्त्री चाहिँ पद्मा आर्यालको जो नेतृत्व छ संयुक्त नेतृत्वमा त्यो ठूलो संस्था भ्रष्टाचारसँगको जो समलन्ता छ त्यो समलन्ता दूधको दूध पानीको पानी बनाएर सरकारले त्यो 8 वर्ष सरकारले अहिलेसम्म 8 गरेर देख्नु भएन सरकारले अहिलेसम्म 8 गरेर त 1000 जति अपराधीहरू जेलमा छन् 8 गरेर त ठुठुला चाहिँ भ्रष्टाचारको चाहिँ फाइलहरू खुल्या छन् 8 गरेर त अनुसन्धान प्रक्रिया चाहिँ निष्कर्षमा पुगिरहेछ त्यसकारण गर्दा 8 गरेया छ साहस गरेया छ आम जनताको साथ सहयोग र समर्थन यहाँहरुको चाहिँ अब संगठित खबरदारीमा यो तार्किक निष्कर्षमा पुर्याउँछ र अनुसन्धान प्रक्रिया प्रतिपक्षलाई झस्काउन मात्रै प्रतिपक्षलाई चाहिँ थर्काउन धम्काउन मात्रै यो प्रस्तुत गरिएको हैन एकदम गलत छ हामीले धम्काउन थर्काउन कसैलाई छैन अपराधको प्रकृति आधारमा दण्डित गर्ने अपराध गरेया छन् दण्डित हुन्छन् अपराध नगरे सफाई पाउँछन् सरकार पक्षका मुद्दाहरू ओझेलमा पार्नका लागि त्यस्तो छ प्रतिपक्षलाई पनि अब तिमीहरु चाहिँ अनि स्ट्यान्डिङ गर्नुपर्छ है भन्ने वातावरण बनाउनु होइन हाम्रो हामीले अरु केही छैन हामीले गर्ने भनेको सुशासन समृद्धि र सामाजिक न्याय प्रदान गर्ने सरकारको मुख्य कार्यभार केन्द्रीय कार्यभार त्यही छ त्यसकारण यो जनउत्तरदायी र जवाफदेही भएर सरकार सञ्चालनमा नेतृत्व प्रदानमा चाहिँ कुनै कमी हुँदैन होइन काहीँ सम्झौता गरिँदैन अनुचित सम्झौता अनुचित लेनदेन मार्फत चाहिँ यो सरकारलाई विगतको सरकार अथवा भ्रष्ट बदनाम र चाहिँ बेइमान सरकार रूपमा स्थापित गर्नु छैन हामीलाई जनताको विश्वासिलो सरकार होइन जनतामा विश्वास पैदा गर्न लायकको सरकारको सञ्चालन गर्नुपर्ने अध्यक्षगण प्रचण्ड नेतृत्व सरकार हामी सुशासन समृद्ध सामाजिक न्याय केन्द्रितबाट अगाडि बढ्नुपर्ने नेपाली जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता पुरा गर्नुपर्ने सरकार भएको नाताले सरकार दृढ छ प्रतिबद्ध छ सबै खाले अपराधिक गतिविधिहरूलाई नियन्त्रण गरिन्छ सबै खाले सङ्गठित अपराधका जालहरू तोडिन्छ सबै खाले भ्रष्टाचारहरूलाई चाहिँ के गर्छ नियन्त्रण गर्छ कानुनको दायरामा ल्याइन्छ भ्रष्टहरूलाई कानुन दायरामा ल्याउने क्रम धन्यवाद एक महिना पछाडि सदन खुल्या छ होइन आज त अब सदन खुल्दा कस्तो अनुभूति हुँदो रहेछ कस्तो महसुस हुँदो रहेछ तपाईँहरूलाई होइन हामी त अब सदैव यो सदनको पक्षमा यो जुन व्यवस्था अहिले लामो सङ्घर्षबाट आएको व्यवस्था छ त्यो व्यवस्थाको पक्षमा भइरहँदाखेरि लामो समयदेखि जनताको मुद्दा सदनमा उठाउन नपाउँदा एक खालको सन्नाटा थियो आज खुसी नै छौँ अब धेरै ठुलो प्रयास पछाडि लामो छलफल पछाडि एउटा सहमतिमा पुगेको छ र अब सदनको काम कारवाही नियमित हुने देखिन्छ यो चाहिँ आज जुन किसिमको कार्यदल बन्यो 3 सदस्यीय यो आवश्यक थियो अपरिहार्य थियो या थिएन तपाईँले राम्रोसँग इन्फर्मेसन राख्नुहोस् न यो कार्यदल बनेको छैन त्यो हिजोको बैठकको लागि त्यति गर्नको लागि त्यो एउटा मस्यौदा उठाउने मात्रै होइन कार्यदल त अब बन्छ अब आयोग कस्तो बन्छ आयोगको क्षेत्राधिकार के हुने आयोगको कार्यविधि के हुने त्यसको विषयमा त बाँकी काम गर्न बाँकी नै छ आज एउटा सहमतिमा हामी पुग्यौँ कि त्यो चाहिँ नि आयोग बन्छ त्यो पनि असोज 5 गते बन्छ भन्ने सहमति पुग्यो कार्यदल प्रमुख प्रतिपक्षको एजेन्डा नै थियो तपाईँहरू पनि अन्तत बाध्य भएर त्यसमा त जानै पर्ने स्थिति आयो होइन त्यो त संसद भनेको त्यही होइन र संसद भनेको त मुद्दा जसको भए पनि यदि त्यो मुद्दालाई संसदले सम्बोधन गर्नुपर्छ भने त यसको उसको भन्ने कुरै भएन नि त्यो स्वाभाविक नजरमा चाहिँ त्यो आवश्यक थियो या थिएन आवश्यक भएर त गरियो नि आवश्यक भएर गरियो भनेपछि प्रमुख प्रतिपक्षले उठाएको एजेन्डा सही थियो त्यो त यो सहमति जे भयो त्यसमा प्रमाणित भइसक्यो मैले भनिराख्नुपर्छ र मैले भनिराख्नुपर्छ र तर रचनात्मक प्रतिपक्ष भनेको कहाँ थियो त फेरि त्यसो भए त्यो रचनात्मक भएर यो आएको हो सुनसान क्लियर बुझ्ने यही हो रचनात्मक प्रतिपक्ष भएको कारणले सरकारले गरिरहेको काम कारवाही कहीँ न कहीँ हामीलाई शङ्का छ यो जनताको पक्षमा नहुन सक्छ विधि विधानमा नहुन सक्छ भनेर यो गरिएको हो रचनात्मक प्रतिपक्षले गर्ने नै हो सदनलाई हाइज्याक गरियो भन्दै थियो नि त त्यो त भएको थियो नि त त्यति बेला त भएको थियो नि त सदन मुद्दा त त्यही थियो आज जुन सम्झौता भएको थियो